हेलो र नमस्ते एभ्रिवान। सो अहिलेको नेपाली स्मार्टफोन मार्केट हेर्यो भने चाहिँ आजकल यहाँ फ्ल्यागशिप किलर टाइपको फोन्सहरू छँदै छैनन् भन्दा पनि हुन्छ। नट टु लङ अगो पोको F3 अनि ग्यालेक्सी S20 FE जस्तो प्रिमियम अफोर्डेबल फोन्स लन्च हुने गर्थे, तर त्यस्तो स्मार्टफोन्सहरू चाहिँ नेपालमा आजकल खासै आउँदैन। र आई रियली होप कि दिस ट्रेन्ड चेन्जेस इन 2023, किन भन्दा इन्टरनेसनल मार्केटमा चाहिँ थुप्रै पोटेन्सियल फ्ल्यागशिप किलर फोन्सहरू चाहिँ अलरेडी लन्च भइसकेका छन् विथ क्वालकम र मीडियाटेकको लेटेस्ट फ्ल्यागशिप प्रोसेसर्स। यसै सन्दर्भमा चाहिँ इन्डियामा पनि हालसालै लन्च भएको यो फोन iQOO 11 पनि एउटा दामी फ्ल्यागशिप किलर फोन हो, जुन चाहिँ अनफर्चुनेटली नेपालमा चाहिँ लन्च हुँदैन होला। एनिवे, इफ यु डोन्ट नो, iQOO चाहिँ भिभोको एउटा सब ब्रान्ड हो जसले पर्फर्मेन्स सेन्ट्रिक बजेट, मिड रेन्ज र फ्ल्यागशिप स्मार्टफोन्सहरू लन्च गर्छ र इस्टाब्लिस भएको थोरै समयमा नै iQOOले चाहिँ ठुलो सफलता हासिल गरिसकेको छ। इन्डियामा iQOO 11 को प्राइस चाहिँ 60,000 रुपियाँबाट सुरु हुन्छ, विच कन्भर्ट्स टु अराउन्ड 96,000 रुपियाँ यहाँ नेपालमा। र यसमा चाहिँ तपाईँले एन्ड्रोइडको बेस्ट प्रोसेसर स्न्यापड्रागन 8 Gen 2 चिपदेखि लिएर 2K 144Hz AMOLED डिस्प्ले अनि 50 मेगापिक्सलको ट्रिपल क्यामेराज विथ टेलिफोटो लेन्स र 120 वाटको फास्ट चार्जिङ जस्तो प्रिमियम स्पेक्सहरू पाउनुहुन्छ। मैले चाहिँ iQOO 11 चलाएको त्यस्तै 1-2 हप्ता भइसक्यो र आजको यस भिडियोमा चाहिँ म iQOO 11 को सबै विशेषताहरू सम्बन्धी चाहिँ सबै कुरा गर्नेछु, इन्क्लुडिङ मलाई मन परेका र iQOOले इम्प्रुभ गर्न सक्ने एस्पेक्टहरू। तर त्योभन्दा अगाडि चाहिँ यसको बक्सभित्र चाहिँ के छ भनेर सुरुमा हेरिहालौँ है त। बक्स खोली हेर्दा हामीले सुरुमा त फोन नै पाउँछौँ इन दिस लेजेन्ड फिनिश, जसमा चाहिँ BMW मोटरस्पोर्टको क्लासिक 3 स्ट्राइप प्याटर्न समेत रहेको छ। त्यसपछि चाहिँ यहाँ अलिकति पेपर वर्क छ, सिम इजेक्टर टुल छ र एउटा ट्रान्सपेरेन्ट केस सहित iQOOले चाहिँ यहाँ 120 वाटको चार्जर, USB-C to USB-C केबल र एउटा 3.5mm हेडफोन ज्याक अड्याप्टर पनि दिएको छ। ओके, अब कुरा सुरु गरौँ पर्फर्मेन्सबाट नै, किनकि iQOO 11 को सबैभन्दा बेस्ट कुरा नै यसमा भएको स्न्यापड्रागन 8 Gen 2 चिप नै हो। प्लस iQOOले चाहिँ यहाँ लेटेस्ट LPDDR5X ऱ्याम र UFS 4.0 स्टोरेज पनि दिएको छ। सो इट्स नो वन्डर कि यो फोनले चाहिँ बेसिकली सबै बेन्चमार्क चार्ट्समा चाहिँ हाइएस्ट रिजल्ट्स पाउँछ भनेर, एन्ड इट डिड टु, चाहे त्यो CPU, GPU अथवा स्टोरेजमा नै होस्। ओके, बेन्चमार्क्स बाहेक चाहिँ तपाईँको एभ्रिडे युसेजमा पनि दिस इज एन एब्सोल्युट बिस्ट। पोहोर साल चाहिँ इफ यु रिमेम्बर स्न्यापड्रागन 8 Gen 1 मा स्यामसङको फेब्रिकेसन प्रयोग हुँदा त्यो चिपसेट युज हुने म्याक्सिमम फोन्समा चाहिँ धेरै किसिमको थर्मल थ्रटलिङ इस्यु आएको थियो। तर क्वालकमले यसपालि TSMCसँग कोलाबोरेट गरेर स्न्यापड्रागन 8 Gen 2 ल्याएको छ, जसमा हिटिङ र थ्रटलिङ इस्युजहरू चाहिँ छैन। यहाँ गेन्शिन इम्प्याक्ट जस्तो रिसोर्स हङ्ग्री गेममा पनि iQOO 11ले चाहिँ स्टेबल 60 FPS दिन्छ एट द हाइएस्ट सेटिङ्स। स्टेबल पर्फर्मेन्स मात्र नभई यसको टेम्परेचर समेत एकदमै सराहनीय छ, एन्ड आइएम क्वाइट ह्याप्पी अबाउट इट। त्यसबाहेक यहाँ चाहिँ PUBG मोबाइल अनि एपेक्स लेजेन्ड्स र एस्फाल्ट 9 जस्तो अरू डिमान्डिङ गेम्समा पनि म्याक्स सेटिङ्समा मजाको 60 FPS गेमले तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। तर मलाई अलिक खिन्न लागेको कुरा चाहिँ iQOOले यसमा 144 FPS मा गेन्शिन इम्प्याक्ट खेल्न मिल्छ भनेर एडभर्टाइज गरेको थियो ड्युरिङ द लन्च इभेन्ट, तर एज अफ नाउ मेरो टेस्टमा चाहिँ इट वाज स्टक एट जस्ट 48 FPS। त्यसै गरी इन्जस्टिस 2 र मेक अरिना जस्तो हाई FPS अप्टिमाइज गेम्समा पनि iQOO 11 मा गेम स्टेबल 120 FPS मा चल्दैन। इट्स अभियस कि यो कुरा चाहिँ अब हार्डवेयर लिमिटेसन होइन, र इट्स मोर लाइक डेभलपर्सले चाहिँ स्न्यापड्रागन 8 Gen 2 चिपमाथि आफ्नो गेम्सहरू मजाले अप्टिमाइज नगरेको हो। सो इन अ मन्थ or 2 यु क्यान एक्सपेक्ट मोस्ट गेम्स टु बी अप्टिमाइज। गेमिङ बाहेक iQOO 11 को रेगुलर पर्फर्मेन्स पनि राम्रै छ भन्छु म। एन्ड्रोइड 13 मा बेस्ड भिभोको फनटच OS 13 ले चाहिँ मेमोरी म्यानेजमेन्ट र UI फ्लुइडिटीमा राम्रो ध्यान दिएको छ। अनि यसपालिदेखि चाहिँ iQOOले 3वटा मेजर एन्ड्रोइड अपडेटसँगै 4 वर्षसम्मको सिक्योरिटी प्याचेस पनि प्रमिस गरेको छ, विच इज जस्ट फ्यान्टास्टिक। डिजाइनतिर लाग्नु पर्दा iQOO 11 चाहिँ इट लुक्स एन्ड फिल्स क्वाइट प्रिमियम, र इफ यु डोन्ट लाइक दिस अर्ग्यानिक लेदर ब्याक र BMW ब्रान्डिङ, यु क्यान अल्सो गो विथ द अल्फा ब्ल्याक कलर अप्सन। डिजाइन राम्रो भए पनि मेरो सानो हातको लागि भने चाहिँ यो फोन अलिकति धेरै नै चौडा लाग्यो मलाई। अझ iQOOले त यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर अलिकति मुनि राखिदिएको छ, जसले गर्दा फोन अनलक गर्ने जस्तो बेसिक टास्क पनि झन्झटिलो हुन्छ कहिलेकाहीँ।
तर यो दुईटा कुरालाई ओभरलुक गर्न सकिएला ओभर टाइम बानी बस्न जान्छ तर एउटा फ्ल्यागशिप किलर फोन भएपछि iQOO 11 मा चाहिँ IP67 or IP68 रेटिङ चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ मलाई ओके डिस्प्लेको मामलामा भने यहाँ तपाईँले एउटा फ्ल्यागशिप फोनबाट एक्सपेक्ट गर्नुहुने सबै चिजहरू चाहिँ पाउनुहुन्छ जस अन्तर्गत चाहिँ शार्प 2K रेजोल्युसन 144 हर्ट्जको रिफ्रेस रेट LTPO 4.0 टेक्नोलोजीदेखि स्यामसङको लेटेस्ट E6 AMOLED प्यानल पर्न जान्छन् प्लस स्पेक्स मात्र नभएर मेरो युसेजमा पनि आई रियली लाइक iQOO 11 को डिस्प्ले एक्सपिरियन्स मलाई चाहिँ यसको डिफल्ट कलर क्यालिब्रेसन एकदमै मन पर्यो विच हेज रियली नाइस नेचुरल कलर्स कन्ट्रास्ट र वाइट ब्यालेन्स ब्राइटनेस तर्फ पनि देयर इज नथिङ टु कम्प्लेन किनभने यो E6 प्यानल चाहिँ इट क्यान गेट एज ब्राइट एज 1100 निट्स और HDR कन्टेन्ट्सको कन्टेक्स्टमा चाहिँ अप टु 1800 निट्ससम्म यो डिस्प्ले ब्राइट हुनसक्छ एनिवे iQOO 11 मा भएको 144 हर्ट्ज रिफ्रेस रेटवाला क्लेम चाहिँ इट्स अ लिटल कन्ट्रोभर्सियल त्यस्तो चाहिँ किन भन्दा यसमा सिस्टम एप्सदेखि लिएर मोस्ट थर्ड पार्टी एप्सहरू चाहिँ जस्ट 120 हर्ट्जमा मात्रै चल्छ अनि गेन्सन इम्प्याक्ट एन्टुटू गिग बेन्च र 3D मार्क जस्तो गेमिङ र बेन्च मार्किङ एप्स मात्र 144 हर्ट्जमा चल्छ के इन टर्म्स अफ ब्याट्री iQOOले चाहिँ यसपालि ठुलो 5000 मिलिएम्प आवरको सेलमा अपग्रेड गरेको छ तर मेरो एक्सपिरियन्समा चाहिँ यसको इन्ड्योरेन्स अबभ एभरेज मात्रै रहेको मैले पाएँ हल्का फुल्का वेब ब्राउजिङसँगै गेमिङ र टन्नै फोटो भिडियो लिने क्रममा चाहिँ iQOO 11ले मलाई त्यस्तै 6 घन्टा जतिको स्क्रिन अन टाइम मात्र दिन सकेको थियो तर चार्जिङको लागि चाहिँ यसले 120 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ जसले यसलाई चाहिँ 25 मिनट जस्तोमै फुल चार्ज गरिदिन्छ अनि यो चार्जरको अर्को विशेषता चाहिँ के छ भने यसले 65 वाटसम्मको USB PD र PPS चार्जिङ समेत सपोर्ट गर्छ जसको मतलब फोन बाहेक तपाईँले चाहिँ यसबाट सपोर्टेड एक्सेसरिज जस्तै म्याकबुक पनि चार्ज गर्न सक्नुहुन्छ ओके अब फाइनली लेट्स गेट इन्टु द क्यामरास पछाडिपट्टि चाहिँ iQOOले जम्मा 3वटा सेन्सर्स दिएको छ विच इन्क्लुड्स एउटा 50 मेगापिक्सलको स्यामसङ GN5 मेन क्यामेरा विथ OIS एउटा 13 मेगापिक्सलको टेलिफोटो क्यामेरा विथ 2 टाइम्स अप्टिकल जुम र एउटा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर सेल्फिजको लागि चाहिँ देयर इज 16 मेगापिक्सल क्यामेरा अप फ्रन्ट अब युजुअली के हुन्छ भने पर्फर्मेन्स सेन्ट्रिक फोन्सको क्यामेरा डिपार्टमेन्टमा चाहिँ सधैँ कम्प्रोमाइज हुने गर्छ तर iQOO 11 इज क्वाइट द एक्सेप्सन डे टाइममा चाहिँ यसले एक्चुली मजाको फोटोजहरू खिच्न सक्छ विथ प्लेन्टी अफ डिटेल्स अनि गुड डाइनामिक रेन्ज अब डिफल्ट सेटिङमा चाहिँ कलर सेचुरेसन अलिकति बेसी हुने गर्दा कहिलेकाहीँ इमेजेसहरू चाहिँ ओभर प्रोसेस देखिन सक्छ तर यसलाई चाहिँ सिम्पली नेचुरल कलर मोडमा गई सल्भ गर्न सकिन्छ र मलाई चाहिँ यसको 3वटै क्यामेरास बीचको सिमिलर प्रोसेसिङ पनि एकदमै मन पर्यो प्राय अरू चाइनिज स्मार्टफोन ब्रान्ड्सको केसमा चाहिँ प्राइमेरी र अरू क्यामेरास बीच नोटेबली डिफ्रेन्ट फोटोजहरू आउँछ तर iQOO 11 मा भने त्यस्तो केही पनि छैन तर यसले पोर्ट्रेट्सतर्फ भने अलिकति स्ट्रगल गर्ने रहेछ इभन फ्रम द टेलिफोटो लेन्स कन्ट्रास्ट एक्सपोजर डेप्थ एस्टिमेसन र सब्जेक्टको स्किन टोन यो सबै एस्पेक्टमा चाहिँ iQOOले अझै अप्टिमाइज गर्नुपर्ने देखिन्छ मलाई चाहिँ यो फोनले खिचेको सेल्फिज भने चाहिँ राम्रो लाग्यो है ओभरअल कम्पोजिसन चाहिँ एकदमै नाइसली ब्यालेन्स देखिनुको साथसाथै फोटोज हेभ गुड डिटेल्स एक्सपोजर र कलर्स एज वेल साँझको बेलामा समेत iQOO 11 इज अ रिलायबल पर्फर्मर लाइट ग्लेयर्स मजाले ह्यान्डल गर्नुको साथसाथै फोटोजमा चाहिँ तपाईँले राम्रो कलर्सहरू पनि देख्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ अब हाइलाइट कन्ट्रोल चाहिँ अलिकति बेटर हुनसक्छ जस्तो लाग्छ विथ फ्युचर अपडेट्स तर अहिलेको लागि चाहिँ यसको नाइट टाइम फोटोग्राफी इज अ सलिड A-. ओके वेन इट कम्स टु भिडियोज iQOOले चाहिँ 8K 30 FPS सम्म रिकर्ड गर्न दिए पनि मेरो लागि चाहिँ यसको 4K रिकर्डिङ्स इज मोर देन फाइन 4K 30 र 60 FPS दुइटै मोडमा ठिक्कको स्टेबिलाइजेसन हुनसँगै तपाईँले मेन र टेलिफोटो क्यामेरा बीच खिच्दै स्विच पनि गर्न सक्नुहुन्छ विच इज असम योभन्दा स्टेबल फुटेजेसको लागि चाहिँ 1080p 60 FPS भित्र अल्ट्रा स्टेबिलाइजेसन अन गर्नुपर्ने हुन्छ जसले हल्का फ्रेम क्रपिङ मार्फत थप स्टेरियो भिडियोजहरू खिच्छ ओके समग्रमा भन्नुपर्दा iQOO 11 चाहिँ एउटा फ्यान्टास्टिक फोन हो जसले चाहिँ त्यो फ्ल्यागशिप किलर स्ट्याटस 100% डिजर्भ गर्छ यसमा चाहिँ IP रेटिङ वायरलेस चार्जिङ र एब्सोल्युट फ्ल्यागशिप ग्रेड क्यामेरास त छैन तर यो प्राइस रेन्जमा चाहिँ अब हामीले सबै कुरा एक्सपेक्ट पनि गर्न मिल्दैन
अब यस्तो इम्प्रेसिभ फोन चाहिँ इन्टरनेसनल मार्केट र मोर इम्पोर्टेन्टली हाम्रो नेबरिङ कन्ट्रिज इन्डिया र चाइनामा अभाइलेबल हुँदै गर्दा नेपालमा अझै पनि iQOO फोन्सहरूको अफिसियल डिस्ट्रिब्युटर छैन अनफर्चुनेटली। र मैले इन्ट्रोमा भने जस्तै नेपालमा यस्तै फिचर प्याक्ड फ्ल्यागसिप किलर फोन्सहरू चाहिँ लन्च नभएको धेरै नै समय भइसक्यो र भिभो नेपालले चाहिँ यदि iQOO फोन्सलाई अग्रेसिभ प्राइसिङको साथ अफिसियली नेपालमा भित्र्याउने हो भने चाहिँ आई क्यान डेफिनेटली सी देम बिङ सक्सेसफुल। सो होपफुली दे डु। सो एभ्रिवान, यही नै थियो हाम्रो iQOO 11 को अनबक्सिङ र फुल रिभ्यू। iQOO 11 चाहिँ यदि नेपालमा लन्च भयो भने वुड यु बी इन्ट्रेस्टेड इन बाइङ दिस फ्ल्यागसिप किलर स्मार्टफोन? डु लेट अस नो इन द कमेन्ट्स। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।